नमस्कार साथीहरू 2023 को फेब्रुअरी 22 तारिक यो सातोसी टिमले चाहिँ एउटा जुम मिटिङ गरेको थियो। त्यो जुम मिटिङमा भएको अपडेटलाई म यहाँ तपाईहरु सामु प्रस्तुत गर्दैछु, लिएर आएको छु। तपाईहरु यो भिडियो हेर्नु होला। त्यो मिटिङमा चाहिँ के भनेको छ भने यो हाम्रो लिडरहरूले चाहिँ हाम्रो 1x को लागि एकदम प्रयास गरिरहेछन्, सबैले गरिरहेछन्, हाम्रो संसारभरिका मान्छेहरूले गरिरहेछन्। स्यामलीले चाहिँ एउटा स्टेबल दाउ भन्ने प्लेटफर्म रहेछ स्यामलीको, त्यसमा चाहिँ हामीले एकाउन्ट बनाएर हाम्रो हाइपरभर्सको इन्फर्मेसन अपलोड गरेपछि स्यामलीले चाहिँ माथि कर्पोरेटमा प्रेसर दिने, 1x फर्काइदिनु भन्ने प्रेसर दिने भनेर चाहिँ कुरो भएको रहेछ लिडरहरुसँग। त्यही सिलसिलामा चाहिँ अब हामीले त्यसमा कसरी एकाउन्ट खोल्ने भनेर देखाउँदैछु, तपाईहरु हेर्नु। अब एकाउन्ट बनाउँदैछु। यो स्टेबल दाउ भन्ने प्लेटफर्ममा चाहिँ एकाउन्ट बनाउनु पर्छ। जस्तो कि म चाहिँ एउटा एकाउन्ट बनाउँछु। मनीष, फुल नाम, लास्ट नेम, अब युजर नेम के राख्ने, ल क्रिप्टो राख्छु। क्रिप्टो 23 राखे। यहाँ चाहिँ इमेल हाले, इमेल हाल्नु पर्छ। इमेल हाले। अब यहाँ मुनि पासवर्ड क्रिएट गर्नुपर्छ है। पासवर्ड क्रिएट गरे, त्यसैले कन्फर्म गर्ने, फेरि पासवर्ड त्यसैले हान्ने, यसरी गर्ने। अब कन्ट्री कुन ठाउँमा बस्नु भएको छ त्यो कन्ट्रीलाई छान्ने। म चाहिँ क्यानाडामा छु, म क्यानाडाको हाल्छु। यो तपाईहरुलाई सजिलो कसलाई थाहा छैन त्यो सजिलो होस् भनेर चाहिँ म यो भिडियो बनाउँदैछु। तपाईहरुसँग इन्डिभिजुअली पुग्नु नसके पनि कमसेकम यो भिडियोबाट तपाईले सिक्नुहोस् भनेर चाहिँ यो भिडियो बनाएको हो। अब यहाँ मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बर चाहिँ होस्, म मोबाइल नम्बर पनि हाल्छु। मोबाइल नम्बर 5872393129। ल मोबाइल नम्बर हाले। जेन्डर भनेको छ मुनतिर, जेन्डर ल मेल राखिदिउँ। डेट अफ बर्थ भनेको छ है। यहाँ चाहिँ तपाईको जन्मदिन भनेको छ हैन, जन्मदिन हाल्ने हो। यहाँ टाइप गर्दा नि हुन्छ। 2007 10/22 म दिन हाल्यो। स्पोन्सर कोड भन्छ यहाँ चाहिँ, स्पोन्सर कोड। अब तपाईले त्यो लिंकबाट जानुभयो भने त तपाईले स्पोन्सर कोड हाल्नै परेन। तर त्यो लिंक बिना जानुभयो भने चाहिँ एउटा युआर इन्टर योर स्पोन्सर भन्यो। स्पोन्सर को हो त भन्दा अब म एउटा मलाई थाहा भएको स्पोन्सर हालिदिन्छु। स्पोन्सर चाहिँ हुनुपर्छ 2025। ल 2025 यो चाहिँ एक्जाम्पलको लागि म तपाईहरुलाई यो लिंकबाट जानुभयो भने यो स्पोन्सर कोडहरु अटोमेटिकली खुल्छ। यहाँबाट त्यो मेरो चाहिँ पहिले एकाउन्ट बनाएको भएर यसले सिधै लगइनमा लग्यो है। तपाईहरुले चाहिँ त्यो लाँदैन, तपाईहरुले सिधै क्रिएट गर्ने एउटा पेजमा लान्छ। त्यही भएर तपाईहरुले चाहिँ स्पोन्सर कोड हाल्नु पर्दैन होला जहाँसम्म लाग्छ। अब यहाँ चाहिँ म चाहिँ स्पोन्सर कोड हाले। अब चाहिँ मैले रेजिस्टर गरेँ। रेजिस्टर गरेपछि यहाँनेरि यो तपाईले यसरी सारेर यस्तो गरेर यहाँनेरि यो खप्ट्याउनु पर्छ यसरी है। सक्सेसफुल भयो। अब चाहिँ ओन्ली अलाउ इट इन भनेपछि यहाँ चाहिँ अलिकति भएन रहेछ। ल ठीक छ।
18 वर्ष पुगेको हुनुपर्ने रहेछ। त्यो 18 वर्ष नपुगेको चाहिँ त्यसले भन्यो। फेरि मैले ताने, यसरी ताने, यसलाई खप्टाएँ। अब चाहिँ हुनुपर्छ जहाँसम्म लाग्छ। अब चाहिँ भयो। अब भयो। इमेल भेरिफिकेसनको लागि इमेल पठायो भनेको छ यहाँनिर। रेजिस्टर सक्सेसफुल भयो। वी हेभ सेन्ड ए भेरिफिकेसन इमेल भनेको छ। अब म इमेल चेक गर्छु। इमेल पनि म तपाईँहरूलाई यहीँ खोलेर देखाइदिन्छु। इमेल पनि तपाईँहरूलाई म यहीँ खोलेर देखाउँछु। यहाँ चाहिँ भेरिफिकेसन आउनुपर्ने हुन्छ इमेलमा। स्टेबल दाउ भेरिफिकेसन इमेल भनौँ। यहाँनिर तपाईँले इमेल आउँछ। इमेलमा यहाँ कन्फर्म योर इमेल भन्ने हो, क्लिक गर्ने हो। अब चाहिँ के गर्यो यसले, सिधै लगइन गर भने अलरेडी ह्याभ, यस, यसरी क्लिक गर्ने। अब हामीले चाहिँ के गरेको थियौँ, क्रिप्टो 23 रहेछ। मैले पासवर्ड हालेँ। अब लगइन गर्छु। लगइन गर्दा फेरि यो यसरी खप्टाउनु पर्छ। यसलाई यसरी लगेर यहाँ खप्टाउने। अब यसलाई म सेभ गर्दिनँ। यो चाहिँ लगइन हुँदैछ हेर्नुहोस् है। लगइन भएपछि चाहिँ तपाईँले यो इन्टरफेस देख्नुहुन्छ। अब यो देखेपछि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने, तपाईले यो स्टेबल दाउमा एकाउन्ट बनाउनु भयो। एकाउन्ट बनाएपछि यस्तो खुल्यो। अब तपाईले यहाँनिर चाहिँ ओपन इन्डेक्स भनेर यहाँनिर देखेको छ। त्यो ओपन इन्डेक्समा म क्लिक गर्छु। यो ओपन इन्डेक्समा क्लिक गर्दा चाहिँ यो इन्टरफेस खुल्यो। यहाँ चाहिँ 3वटा सेक्सनहरू चाहिँ है, 4, 5, 6वटा, 6 नम्बर 4, नम्बर 5, नम्बर 6 चाहिँ सर्वे गर्ने चाहिँ एउटा अप्सन छ। सबभन्दा पहिलाको 4 नम्बरको अप्सनमा तपाईले हाइपरभर्स 1x क्वेसनियर भनेर लेखिएको छ। ल यो चाहिँ तपाईले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। म यहाँ तपाईलाई क्लिक गरेर देखाउँछु। क्लिक गरे। अब यहाँ क्लिक गरेपछि यो इन्टरफेस खुल्यो। यहाँ चाहिँ के भनेको छ भने, हाउ टु स्क्रिनशट प्रुफ अफ युर डिपोजिट। तपाईले हाइपरभर्समा कति लगानी गर्नु भएको थियो त्यो डिपोजिट गरेको स्क्रिनशट पनि चाहिन्छ रे है। अब 1 नम्बर के भने, लगइन युर इन्टु युर हाइपरभर्स, गो टु द एसेट पेज। तपाईँ एसेट पेजमा जानुहोस्। गो टु द डिपोजिट फ्रम द मेनु, डिपोजिटमा क्लिक गर्नुहोस्। गो टु द फनल अन द राइट साइड, दाहिनेतिर क्लिक गर्नुहोस्। सिलेक्ट युर डेट एन्ड रेन्ज, स्क्रिनशट युर डिपोजिट, अपलोड युर स्क्रिनशट। यहाँ चाहिँ अहिले यो कसरी हाइपरभर्सबाट स्क्रिनशट लिने भनेको कुराहरू यहाँ उसले आफैले भनेको छ यहाँ भित्र सिस्टममा। अनि एमओएफ विथड्र गरेको छ भने, तपाईँले विथड्र गर्नुभएको छ भने विथड्र गरेको पनि यहाँनिर एमओएफ कति विथड्र गर्यो त्यो पनि यसरी हेर्नुपर्छ। यहाँ गएर हेर्नुपर्छ भनेर यहाँ देखाएको छ है। त्यो पनि देखाउँला, तर अर्को भिडियोमा देखाउँछु त्यो चाहिँ। अब त्यहाँ तलतिर गएपछि तपाईले के भनेको छ, कुन चाहिँ क्रिप्टो करेन्सी प्लेटफर्ममा जोइन भएको थियो त्यहाँ चेक गर्नु सबै भन्यो। वाट क्रिप्टो करेन्सी प्लेटफर्म हेभ यु जोइन, चेक अल द्याट एप्लाई। हाइपर क्यापिटलमा जोइन भएको छ भने तपाईँ हाइपर क्यापिटलबाट जोइन हुनुभएको छ भने सबै क्लिक गर्नु पर्यो। तर म चाहिँ हाइपर फन हुँदादेखि जोइन भएको भएर मैले हाइपर फन क्लिक गरेँ, हाइपरभर्स क्लिक गरेँ। अब मुनतिर चाहिँ के भन्यो, वाट युजर नेम डिड यु क्रिएट इन युर एकाउन्ट। अब यहाँ चाहिँ तपाईँको युजर नेम चाहियो। ल 2021 यहाँ तपाईँको हाइपरभर्सको युजर नेम चाहियो। 2021 हाले। के इमेल राखेको थियो ल हेर्नुहोस्। यहाँनिर चाहिँ इमेल तपाईँ हाइपरभर्समा कुन इमेल युज गर्नुभएको थियो त्यो हाल्ने हो यसरी। अब हाउ मच डिड यु डिपोजिट इन प्लेटफर्म, इन्टु द प्लेटफर्म, कति लगानी गर्नुभएको। एक्जाम्पलको लागि 5000 राखिदिन्छु।
हैन। अब डिपोजिट गरेको त्यो हाइपरभर्सको तपाईले एकाउन्ट खोलेर त्यहाँबाट स्क्रिनशट गरेर यहाँ चाहिँ अपलोड गर्नुपर्छ भन्छ। यहाँ हेर्नुहोस् है, मैले अलरेडी मैले हिजो यहाँ स्क्रिनशट लिइरहेको छु, मेरो गरिसकेँ मैले, त्यही भएर हाइपरभर्सको स्क्रिनशट गरेको छु। यहाँ चाहिँ मैले एक्जाम्पलको लागि एउटा मैले चाहिँ यसरी सेलेक्ट गरेँ, त्यो स्क्रिनशट मानिलिनुहोस्। यसरी यहाँ गर्ने, तलतिर गएर हाउ मच डिड यु विथड्र थ्रु द एमओएफ, कति विथड्र गरियो हैन, गरेको छ भने नन लेख्ने, एउटै गरेको छैन भने। अनि तलतिर के भनेको छ, यदि विथड्र गरेको छ भने एमओएफ विथड्र गरेको स्क्रिनशट हाल्नु भन्यो। यहाँ पनि हाल्ने, यसरी नै स्क्रिनशट गर्ने अनि हाल्ने हैन। तर अहिले मैले यो चाहिँ गरिनँ, जस्ट एक्जाम्पलको लागि म तपाईहरुलाई यसो देखाउँछु। भनेपछि ल यो एउटा फाइललाई मैले एक्जाम्पलको लागि लगाइदिएँ ल है। ल यो गरेँ। तलतिर देख्नुभयो भने हाउ मच डिड यु विथड्र थ्रु द एचबिटी, एचबिटीमा कति विथड्र गर्नुभएको छ, गर्नुभएको छैन भने नन लेख्ने हैन, नन लेख्ने। अनि फेरि यहाँनिर यदि गरेको छ भने यहाँ अपलोड गर्ने। अब यहाँ गरेको छैन भनेपछि हामी जाउँ, तलतिर जाउँ। हाउ मच डिड यु विथड्र हुमा यदि विथड्र गरेको छ भने कति गर्यो त्यो पनि गर्ने, नन गर्यौँ है। अनि यहाँ स्क्रिनशट अब नगरौँ है त, यसको चाहिँ अब के भन्दो रहेछ, वेयर आर यु एबल टु यु एबल टु विथड्र युर इनिसियल मेम्बरसिप टु थर्ड पार्टी एक्सचेन्ज। अब तपाईँले कुनै मेम्बरसिप उसमा तपाईँले जस्तो कि ओकेएसमा अथवा टप प्लेटफर्ममा एक्सचेन्जमा तपाईँले विथड्र गर्नुभयो भनेर आफ्नो साउ निकाल्नुभयो भनेर सोधेको छ। यहाँ मैले नो भने। डु यु हेभ मल्टिपल एकाउन्ट, तपाईँले धेरैवटा एकाउन्ट बनाएर हाल्नु भएको छ, मसँग छ, त्यही भएर म यस गरेँ। यहाँनिर यस गर्छु। यदि मल्टिपल एकाउन्ट छ भने कतिवटा एकाउन्ट छ भनेको चाहिँ ल, इफ यु हेभ मल्टिपल एकाउन्ट प्लिज स्पेसिफाई हाउ मेनी एकाउन्ट डु यु हेभ। मसँग 7वटा एकाउन्ट छ, 7 हालिदिए ल है। अनि वाट इज युर स्पोन्सर फुल नेम, अब स्पोन्सर फुल नेम चाहिँ ल बहादुर तामाङ, ल मेरो स्पोन्सर फुल नेम। वाट इज योर स्पोन्सर हाइपर एकाउन्ट युजर नेम, भक्त 2021 है। हाइपरभर्सको तपाईँको स्पोन्सरको फुल नेम चाहियो, तपाईँको स्पोन्सरको युजर नेम चाहियो हैन। वाट इज युर स्पोन्सर हाइपरभर्स इमेल एड्रेस, अब उहाँको इमेल एड्रेस पनि चाहियो भन्यो है। उहाँलाई इमेल एड्रेस पनि माग्ने, जसले तपाईँलाई रिफर गरेको थियो उहाँको इमेल एड्रेस चाहियो यहाँनिर। यसरी हाल्ने। अब सबभन्दा तल के भन्यो, वाट क्वेसन डु यु हेभ टु कर्पोरेट, हेर्नुहोस् है, वाट क्वेसन डु यु हेभ फर कर्पोरेट। कर्पोरेट भनेको उनीहरूको मेन अफिसमा, हेड अफिसमा चाहिँ के क्वेसन राख्नु चाहनुहुन्छ भनेर सोधेको छ। I want to withdraw my capital, my investment capital. Man capital भनेर राख्ने। अब यति भरेपछि चाहिँ माथिबाट हामी भर्दै गयौँ। भरिसकेपछि चाहिँ हामीले के गर्ने, सबमिट गर्ने। सबमिट गरेपछि यहाँनिर केही मिस्टेक छ भने चाहिँ सबमिट हुँदैन हैन। अब यो सबमिट गर्ने मानिलिनुहोस्, के भन्छ यहाँनिर सबमिट हुन्छ हुँदैन। फिल
अल एन्सर भन्यो यहाँनिर चाहिँ अब कतानिर मैले चाहिँ यतातिर फिल नगरेको भएर चाहिँ यतातिर यो मैले यो फाइल एट्याच अपलोड नगरेकोले भएन होइन हो यसरी गर्ने हो तपाईँले स्क्रिनसट चाहिँ अब राख्ने हो त्यो स्क्रिनसटहरू पुरै भएन भने एउटा स्क्रिनसट डिपोजिटको मात्रै सबैमा हाले पनि हुन्छ होइन यति हालेपछि तपाईँ चाहिँ फेरि ब्याक गरे यो ओपन इन्डेक्समै जाने अब यहाँ गरेपछि यो यहाँनिर कम्प्लिट चेक भनेर आउँछ यहाँ तल्लोमा गयो तल्लोमा चाहिँ ऱ्यान्डमली यस्तो क्वेसनहरू आउँछ यो चाहिँ खासै के गर्नु पर्दैन एउटा टिक गर्ने यसरी ल हेर्नुहोस् है म तपाईँहरूलाई एउटा टिक गरेर देखाउँछु यहाँ खासै नै हुनुपर्छ एक्ज्याक्ट हुनुपर्छ भन्ने छैन तर तपाईँले नलेजले भनेको जति चाहिँ जस्तो कि यहाँनिर हेर्नुभयो भने विच क्रिप्टो करेन्सी क्रिएट अन 2009 भनेको छ नि युज ब्लकचेन टेक्नोलोजी टु इन्स्योर सेक्युरिटी एन्ड इनिसियली ट्रान्ज्याक्सन भनेर भन्यो त्यति 2009मा चाहिँ बिटकोइन बनेको थियो त्यही बिटकोइन मैले क्लिक गरेँ हो यस्तो साधारण कुराहरू चाहिँ तपाईँले गरे पनि हुन्छ अब चाहिँ अब यो सबैले मैले जे पाएँ त्यही क्लिक गर्दैछु होइन अब यसलाई म तपाईँलाई देखाउँछु सब्मिट गरेर यसरी एउटा तपाईँले यो स्टडी गरेर यो क्वेसन गरेर स्टडी गरेर तपाईँको बेस्ट जुन लाग्छ त्यो चाहिँ गर्नुभयो हुन्छ होइन अनि यसो गरेर चाहिँ यहाँ 15-16 र कतिवटा छ फेरि पनि यहाँनिर के भन्यो भने वेयर डु यु फाइन्ड स्कोप अफ ब्लकचेन यताउता भनेर आफूले पनि इन्डिभिजुअल लिभ इन कमिङ इयर भनेको छ आउने दिनहरूमा कति कहाँ हेर्छौ तिमीले ब्लकचेनलाई यस्तो भनेको छ लेस चाहिँ हाइएस्ट भनिदिन्छु ल अब चाहिँ अब सबमिट गर्छु ल यहाँ चाहिँ यु हेभ अलरेडी रिस्पोन्ड अब म तपाईँलाई देखाउँछु यसरी भनेको हुन्छ तपाईँको यदि सक्सेस भयो भने चाहिँ यसरी भनेको हुन्छ र यहाँनिर एटेम भनेर लेखेको हुन्छ अघिको यो यहाँनिर गयो है यसरी नै जान्छ है यहाँ यदि तपाईँले यो सबै गरेपछि हामीले यसरी नै जान्छ अब म तपाईँलाई गएको अर्को देखाउँछु सबमिट गरिसकेपछि चाहिँ यस्तो सबै देखिन्छ है एटेम हुन्छ यस्तो हुन्छ अघि जुन चाहिँ थियो त्यो सबै मेटिन्छ यसरी गरेपछि चाहिँ अब यो के भनेको चाहिँ श्यामले चाहिँ यो हाम्रो डाटालाई लिएर माथि कर्पोरेटमा मिटिङको बेला कुरा राख्ने र सकेसम्म हाम्रो साउन्ड जुन चाहिँ 1x चाहिँ फर्काइदिने भनेर श्यामले पनि कोसिस गरिरहेछ यति भन्दै म आजलाई यहीँनिर यो सेसनलाई टुङ्गाउँछु स्क्रिनसट कसरी ल्याउने हाइपरभर्समा गएर कहाँ पाउने भन्ने बारेमा पनि तपाईँहरूलाई चासो हुनसक्छ म त्यसको बारेमा अलिकति म गुगल खोल्छु गुगलमा गएपछि हाइपरभर्स भनेर हाइपरभर्स लगइन भनेर यहाँनिर गरेँ हाइपरभर्स लगइनमा सर्च गरेपछि गुगलमा हाइपरभर्स लगइन सर्च गर्दा यो इन्टरफेस खुल्यो यहाँनिर मैले क्लिक गरेँ होइन यहाँनिर म क्लिक गरेपछि यो इन्टरफेस खुल्यो यहाँ लगइन गर्ने हो यहाँ लगइन गरेपछि म चाहिँ यहाँ एउटा मेरो एकाउन्ट खोल्छु मेरो एकाउन्ट खोलेँ यहाँनिर आइम नट रोबोट गरेर क्लिक गर्ने हो अब यो इन्टरफेस खुल्छ तपाईँहरूलाई यो त सबैलाई थाहा होला हाइपरभर्स एकाउन्ट कसरी खोल्नुपर्छ भनेर अब यहाँ चाहिँ हामीले चाहिँ केमा गर्ने त जाने भन्दा यहाँ डिपोजिटमा जाने है एसेटमा गरे पनि हुन्छ जहाँ गए पनि हुन्छ तर यो तपाईँले पहिल्यै खोल्दा चाहिँ यस्तो देख्नुहुन्छ यो इन्टरफेस देख्नुहुन्छ यदि यसमै हेर्छु भने पनि डिपोजिटमा क्लिक गर्ने अब डिपोजिटमा क्लिक गर्दा चाहिँ यो इन्टरफेस खुल्छ यहाँनिर 3टा धर्कामा क्लिक गर्ने 3टा धर्कामा क्लिक गर्ने साथै यो उसमा चाहिँ यो एकाउन्टमा मैले 300 मात्रै हालेको छु यसरी चाहिँ रेकर्ड हुन्छ हेर्नु त रेकर्ड हुन्छ यसरी 300 को एकाउन्ट चाहिँ यो 2021 2 भनेपछि 2021 को फेब्रुअरीमा मैले हालेको रहेछु 9 तारिक फेब्रुअरीको 9 तारिकमा यो चाहिँ डिपोजिट स्क्रिनसट हाल्ने अब यसैलाई फोटो खिचेर लिने अनि प्लस अब यदि विथड्र गरेको छ भने तपाईहरुले कसरी केमा जाने एसेटमा जाने फाइनान्शियलमा जानेपछि विथड्रमा क्लिक गर्ने यहाँनिर विथड्रमा क्लिक गर्ने विथड्रमा क्लिक गरेपछि यो 3टा धर्कम फेरि जाने यसरी गर्ने यो एकाउन्टबाट चाहिँ विथड्र गरेको छैन नो विथड्रल रेकर्ड भनेर भन है अब
त्यसको मतलब हामीले विथड्र गरेको छैन। तर तपाईँले यदि विथड्र गरेको छ भने चाहिँ हेर्ने तरिका चाहिँ यो हो है। अब तपाईँले अघि जुन चाहिँ डिपोजिटको कुरा गरियो, डिपोजिटको कुरा गर्दा चाहिँ तपाईँको अर्को तरिकाले पनि हेर्ने, यहाँ हेर्न सकिन्छ। यहाँनिर म डिपोजिटमा क्लिक गरेँ, त्यही आयो भनेपछि अर्को तरिकाले पनि हेर्न सकिन्छ। फाइनेन्समा गयो, इन्टर ट्रान्सफरहरू भइहाल्यो। त्यो डिपोजिट यहाँनिर छ, यो डिपोजिटमा छ। डिपोजिटमा क्लिक गर्नुभयो भने, फाइनेन्सियलमा गएर डिपोजिटमा क्लिक गर्नुभयो भने यहाँनिर फ्लो इन फ्लो आउट भन्ने छ। फ्लो इनमा क्लिक गर्ने। ल, फ्लो इनमा कति आयो रहेछ, यसरी आयो रहेछ। यो फ्लो इनमा चाहिँ तपाईँलाई प्रपरली देखिने रहेछ। ल हेर्नुहोस् है, कतिले चाहिँ अर्को एकाउन्टबाट तपाईँले ट्रान्सफर पनि गर्नुभएको होला होइन। फ्लो इनमा क्लिक गर्दा चाहिँ मैले के गरेँ त, के भेटियो, यहाँ 500 पनि गरेको रहेछु। अघि डिपोजिटमा चाहिँ 300 मात्रै देखियो नि त। तपाईँहरूले फ्लो इनमा गर्नुभयो भने चाहिँ कति पैसा आएको थियो यो उसभित्र भनेर थाहा हुँदो रहेछ। र यो स्क्रिनसट गर्ने। अब फ्लो आउट तपाईँले निकाल्नु यदि भएको छ भने फ्लो आउटमा क्लिक गर्ने। यहाँनिर फ्लो आउटमा क्लिक गर्दा चाहिँ फ्लो आउटमा पनि त्यही देखाएको छ। मेरो फ्लो इनमा प्लस देखाएको छ है। प्लस भनेको चाहिँ यहाँभित्र हामीले लिएर आएको, फ्लो आउटमा माइनस देखाएको छ। माइनस चाहिँ हामी यहाँबाट लिएर गएको, त्यो पनि तपाईँले त्यसरी पनि देख्न सक्नुहुन्छ। यो हाइपरमा एकाउन्टमा गएर तपाईँले हाइपरभर्सको एकाउन्टमा गएर कसरी त्यो स्क्रिनसट लिने, कहाँ भेटिन्छ त्यो निकालेको पैसा अथवा राखेको पैसा कहाँ भेटिन्छ भन्नुको लागि भनेर हेर्नुको लागि चाहिँ यहाँ यसो यो तरिकामा जानु होला। अरू बाँकी तपाईँहरूलाई हिजो 22 तारिक भएको इङ्ग्लिसको अपडेट पनि म तपाईँ यहाँबाट जोडिदिन्छु, यहाँ जोड्छु। अब तपाईँ यसपछि चाहिँ तपाईँले त्यो इङ्ग्लिसमा भएको मिटिङ भएको अपडेटहरू सुन्नु होला। तपाईँहरू उता कन्टिन्यू भिडियो चाहिँ वाच गर्नु होला। धन्यवाद। Ninth special webinar is on the steps to Hyperverse 1x refund and a commitment from Sam Lee. We've been on a lot of calls with Sam Lee, and some of the materials that I'm going through with you tonight was grabbed by some folks that have also put a what do you call this, a document together. And so I want to thank them for that. So I didn't do all of it myself, or Troy and I didn't really do all of this ourselves. So we did get some help in some areas, but there's lots of channels that you guys can get on. There's lots of leaders right now are sharing this information. But what we want to do is, and we've always done for you guys, is tell you the good, the bad, the indifferent, as it is. Okay, so we're going to go through this. Why is Sam Lee reaching out to the membership in the community? So a brief summary from the recent Q&A Zoom calls. The summary below is the current understanding and interpretation of the information that Sam Lee has shared on the various Zoom calls we have had with him. The purpose of sharing the notes below with the community is to help set a baseline of understanding from which we can all move forward. Some of this information, like I'm going to share with you, I want to thank whoever put this part of this together. So please note that some or all of the elements could change at any time. The contents of this document should not be taken as fact or advice. If you have any questions or require more information, we encourage members to contact their uplines who can channel questions accordingly. All right. Your upline should be, watching the channels and all that. Sam is the chairman of the Hypertech Group, responsible for the technology and infrastructure, and was involved in the fund management element during Hyperfund until Hyperverse. He says that he has no direct involvement with the affiliate marketing side, which is what he calls also the membership side, okay, which you'll see more as we get in, of Hypertech or Hyperverse. They call this the membership management arm, which we refer to as corporate. And you'll hear that from Sam a lot, corporate. So that's the membership side.
Sam's role in Hypertech Group's responsibility has been the technology infrastructure, providing the platform that has been deployed to Hyperverse. And as part of Sam's other contractual obligations on fund management responsibility, his role was to invest, manage the funds, and return to corporate for distribution within the affiliate marketing structure. And then Sam said he has provided more than sufficient funds to their fund management arm to pay out the membership. But since I guess since early 2022, corporate has not distributed funds to the community when they should have. Sam relied on the team dealing with the affiliate marketing side for a long time, but the promises were not delivered. He gave them until December 31st of 2022 to get things addressed. And as they have not, Sam has then decided to fix the issue himself and reach out to the community. So this is why Sam's been surfacing for the last few months. Many questions were asked about the leadership of Hyperverse, but Sam stated that due to the NDA, non-disclosure agreement, that he has signed with the corporate, which is the membership side, he cannot share information on this. Sam is still on the board and attends monthly meetings, but has no visibility on the affiliate marketing side. So he built the software where we were all using and everything, but he doesn't have the access to it anymore because that's handled by the corporate. Sam said that he was hopeful that corporate will deliver, and he wants to work with the community to apply pressure and leverage so that it would be the corporate's interest to resolve this matter. On top of that, it's also benefit for this to be resolved for Sam's sake too at the same time, okay? So I want to play this thing for you really quick. I had other clips, but I just didn't have time to put it all together, but I wanted you to hear at least something from Sam. Firstly, thank you for these questions, because the situation I feel is corporate was committing to make 1x whole for the entire Hyperverse community. Doesn't matter which bucket you ended up in. I feel that there must be many conversations between leadership and representatives of corporate, and these are important data points that I am also looking to gather, because one thing is to say that this is their interpretation of 1x, but what about ours, right? So this is a process of discovery. It really requires some support from the community to just give me the information I need so that I can have an intelligent conversation with corporate, as opposed to just taking, cases that have happened in the community at random and presenting it forward. Because the solution needs to come, and it needs to come for everyone. And that was the commitment for corporate right when they were about to launch HyperNation. So I still have faith that they will deliver, only because my funds management company handed them so much money. And based on my calculation, there should be enough for the 1x. Okay, so you guys heard it. Sam believes that various contributing to what went wrong with Hyperverse. Sam believes that various I can never say that word, factors, you guys can kind of read some of this, including the market downturn, have had a detrimental effect on the Hyperverse model. One of the things that we talked to Sam about was that, what about the multiple accounts and all that? Well, Sam said that the way that it was structured, whether you have one account or 50 accounts, should have not mattered, okay? Sam said that he expected the corporate would deliver on their promise of getting people their 1x back.
Sam said that he can no longer patiently wait so has taken action and reached out to the community directly by himself. He is sorry that it has led to the current situation, but he is determined and committed to turn things around for the community, for the members. Sam mentioned that he is still friends with Ryan Zhu, because a lot of us have asked, hey, what happened to Ryan Zhu? Why is he not showing his face? So he mentioned that he's still friends with Ryan Zhu, but currently has no new business relations with him. Will Hyperverse honor the contractual obligations to the members by liquidating 100 million worth of assets to pay out the membership? You guys all saw that in the agreement in the very, very beginning. Sam believes that various contributing factors, including the market downturn, have had a detrimental effect on the Hyperverse model. Again, oh, did I just repeat this whole thing? I sure did. Sorry, folks. I've been up pretty late trying to put this all together. Reach out to community. Okay. All right. I think that was part of it. One of the things that we all asked is to Sam was, is Hyperverse a scam? Was Hypercapital? Was any of those a scam? Sam said that it is not. Okay. If it was, then the Hyperverse platform would have been closed a long time ago. If it was a scam, there is no point of value for him to reach out to the community. He is in hopeful that corporate will honor their promise in time to come, and he wants the members to continue to be patient and work with him to provide him the leverage. We're going to go through all of that, what that leverage is, by providing him the information that he needs. He says that he is here now with the community and won't go anywhere. We heard him say that many, many times. Folks, also in the very, very beginning, when we started talking with Sam, all the nodes, all the leaders were talking with Sam, he didn't have a real solid solutions or anything, because I guess he was not in tune to what is all going on. But after countless hours of him spending time with some of the leaders, even some on one-on-one, he was able to determine or actually reach his conclusion of what really happened and what is wrong. So this is why he wants to be committed now to helping the 1X folks. Mike, can you take over and go over the Hyperverse 1X FAQ so that everybody can kind of understand, because there's different scenarios for everyone. That's right. Okay, sure. Thank you. Okay, so there are a lot of questions about the survey, and so we're going to go through the survey for you. These questions came from corporate, the Stable DAO corporate, Sam Lee, to help us with some of these questions that were floating around. So let's go through with it. So here is about your HV1X survey. All right. Number one, if we have multiple Hyperverse accounts, should we create a Stable DAO account for each? The answer is no. Just add up the total amount from all accounts that are still owed the 1X or any part thereof, and enter one number as your 1X. Number two, how do we handle HV accounts for our children, grandchildren, etc. that are underage, since they cannot be added to Stable DAO? Answer, add up their 1X and add it to your 1X total. Number three, if we have elderly parents or relatives that choose not to participate with HyperDAO, not HyperDAO, Stable DAO, how do we capture their 1X? Again, add up their 1X and add it to your total. Number four, do we have to complete the KYC to complete the survey? You do not need to KYC in order to complete the survey. However,
It does make your information more valid if you complete the survey. Otherwise, you could be anyone that's in the stable DAO database. We would like accurate and authentic information. Otherwise, it's a moot point. Please complete KYC. So if you absolutely have a hard time doing KYC, it's not a do or die kind of thing. But if you can, they prefer you to do KYC, okay? It's for your own good and it's for them as well. Number 5, how can I be sure that my personal information is safe and will remain private? Upon registering on Stable DAO, you checked a box to agree to a non-disclosure agreement, which contains a clause assuring the security of your data. Please see the release document with information about the technology used for data security. Number 6, will the 1x be dispersed on the Stable DAO platform? No, disbursement is the responsibility of Hyper Corporate, okay? They didn't put Hyper in there, but that's the corporation they meant. Number 7, how long will it take to hear back from corporate after we complete the questionnaire? There is no definite timing on that at the moment. The focus and energy will go toward getting as many people to complete the survey as possible, making sure that everyone that wants to be is counted for. The faster we register and we cooperate with this process, the faster Sam can have this database to present to corporate, Hyper Corporate, okay? So it also depends on how fast we participate in this process as well. That timeline determines on that. So number 8, is there a deadline to complete the survey? No, the survey will be available for at least 6 months and longer if necessary. Mike, can I interject in there? Sure. Folks, if you guys wait till 6 months to do this, that means that Sam has to wait until he gets all of that, and then he can go to corporate. So, the faster we do it, the quicker it is, okay? That's right. It'll be in our favor if we move quickly into the process. So can I make changes to my survey after it's been submitted? The answer, no. Once submitted, you cannot make any changes to your survey. And last but not least, number 10. Will I receive $100 for joining the database? The answer is yes, if you would like to participate in Stable DAO. What does that mean, participate in Stable DAO? That means that you're willing to subscribe to their survey program and start making commissions or money from completing weekly surveys. If you're not interested in that, then it's not a good idea to accept this money because you're not going to be able to withdraw your earnings. That is in the terms and conditions of Stable DAO presentation. You will receive 100 credit to purchase a debenture certificate that pays out at the rate of, actually is 0.1%, not 0.01 daily. Please look for documentation for further understanding how to get you 100 credit. And this 0.1%, they're going to pay to the next 10 years.